Hello guys, namaste. Welcome back to my YouTube channel, guys. आज म यता क्रममा भन्ने ठाउँतिर जाँदैछु है दुबईको जहाँ चाहिँ मेरो एकजना साथीको बसोबास छ है साथीलाई भेट्न जाँदैछु र किन जाँदैछु भन्दाखेरि म त्यही गरेर बताउनेछु र आज हामी चाहिँ यो दुबईदेखि क्यानाडा कसरी जानेको बारेमा पनि हामी छलफल गर्नेछौँ गाइस है त भिडियो हेर्दै गर्नु होला सो गाइस म अहिले यहाँ अलक्रममा झरिसकेको छु है त साथीलाई कुर्दैछु साथी पनि आउँदैछ अरे लिनलाई सो गाइस म तपाईँहरूलाई अलक्रममा बस्तीको नजारा पनि देखाउँछु त्यो यहाँको माहौलहरू सो यो साथीहरू साथी पनि आइसक्यो है ठिक छ आरै हुन्छ यताबाट होइन यताबाट जाने होइन बिर्सिरह म त उता गएँ धन्न फेरि त म फलिरहेको छु मेरो अनि बन्द मात्रै राख्नु है मेरो नयाँ मोबाइल त्यही त पहिला सेभ गरेर यार पहिला सेभ गरेर मेरो पहिला मोबाइल बिग्रियो नि त त्यही त्यहाँबाट बिदाई भएर आइयो त बिदाई भएर आयो बिदाई भएर साथीहरू त रेस्टुरेन्टबाट बिदाई भएर आयो होइन अब टक्क उड्नको लागि तयारीमा हो है बाँकी कुरा हामी अहिले रुममा गरेर गर्छौँ होइन पाँच दिन बाँकी छ दुबई बस्ने अब त्यसपछि सिधै क्यानाडा सो गाइस यही हो क्रम होइन एडिसिपी टक्क झऱ्यो होइन एडिसिपी मेट्रो स्टेसन झरेपछि क्रममा बस्ती यस्तो छ भिडभाड है यो हाम्रो अलरिकादेखि चाहिँ दुई तिन मेट्रो स्टेसन छोडेपछि ट्याक्कै आउँछ कि होइन धेरै टाढा छैन हेर्न सक्नुहुन्छ यहाँको बस्ती गर्मी कम भएन होइन अहिले अलिक गर्मी कम छ शीतल छ अब न त यति बेला त ओहो पसिना आएर खतम गराउँथ्यो त्यहाँ हामी पन्तजी अहिले हामी रुमतिर लाग्दैछौँ होइन अब हामी रुमतिर जाँदैछौँ रुम चाहिँ कारणमाको मेन ठाउँ अलतार सपिङ सेन्टर है म त्यहाँ बस्छु त्यसको माथि बस्छु कि ल जाँदैछौँ सिधा ल ल अब दुई दिनमा पुग्छ हामी पाँच मिनट लाग्छ ल पाँच मिनट लाग्छ होइन पाँच मिनट लाग्छ मेट्रो स्टेसनबाट पाँच मिनट वकिङको उसमा छ होइन हाम्रो पन्तजीको रुम अब के रुम भन्यो अब छोड्ने रुम पनि अब रुम पनि छोडिन्छ त्यही त दुबई लगभग दस वर्षको बसाइ चाहिँ अब मार्दैछौँ होइन त्यही त दस वर्षको बसाइ है दुबई दस वर्ष बस्यो दुबई पन्तजी त्यसपछि अब क्यानाडा सिफ्ट हुने देश जाँदैछु होइन सो गाइस तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने होइन इन्ट्रेस्ट हुनुहुन्छ भने क्यानाडा या अस्ट्रेलिया कति माल्टा जानको लागि दुबईदेखि एकदम पहिला सिप बसाल्नुहोस् होइन कुकिङको सिप जान्नुपर्छ मुख्य कुरो सिप जान्नु पऱ्यो जहाँ पनि जानु सक्छ सिप भएपछि जहाँ पनि सक्छ होइन सिपै जानेको ट्राई नगर्नु सही हो सही हो मेन सिप हुनु पऱ्यो मेन त सिप हो बाँकी कुरा हामी अहिले मजाले बसेर पनि गर्नेछौँ है त अलि यहाँ बाटोमा भएको भएर अलिक अप्ठ्यारो भएछ बनाउनलाई भिडभाड यस्तो रमाइलो छ हाम्रै गाउँघर जस्तो छ होइन इन्डिया नेपाल भन्दा फरक पर्दैन फरक पर्दैन सेम जताततै रेस्टुरेन्ट जताततै होइन मार्केट सो नेपालबाट आउँदै जस्तो जो पनि दुबई आउन चाहनुहुन्छ नि उहाँलाई के भन्न चाहनुहुन्छ नेपालबाट तपाईँहरू दुबई आउन चाहनुहुन्छ भने पहिला चाहिँ सिप सिक्नुहोस् है सिप सिक्नुहोस् अब आत्मनिर्भर छ भने मात्रै आउनुहोस् होइन भने तपाईँ नेपालमै केही गर्नु पऱ्यो खेती किसान होस् सही हो सर होस् यहाँ आएर तपाईँले दुःख पाउनुभन्दा हाम्रो पन्तजी बस्ने बिल्डिङ हामी भित्र जाँदैछौँ दामी छ बिल्डिङ पनि मार्केटभित्र बिल्डिङ होइन यहाँबाट इन्ट्री गरौँ हेर्नु न खतरा छ बिल्डिङ भने बिल्डिङभित्रै पुरा मार्केट है केही सामान किन्नु पऱ्यो भने तलै कति जानु पऱ्यो भने ठ्याक्क बिल्डिङबाट तल झऱ्यो होइन थ्याङ्क यू सर हाम्रो पन्तजीले यहाँ हामीलाई एकदमै होइन राम्रो गाइड गर्नुपर्छ क्रममा आइयो अब कति हो फ्लोर चार नम्बर ओके गाइस हामीहरू अहिले फाइनली रुममा आइसकेको छ हाम्रो पन्तजी साथीको अब हामी एकछिन बस्छौँ कुरा गर्छौँ तपाईँहरूलाई डिटेल्स बताउनेछौँ हाउ टु गो क्यानाडा दुबई टु क्यानाडा
यो बारेमा है अरु अन्य अस्ट्रेलिया पोर्चुगल जहाँ पनि जान चाहन्छ माल्टा त्यो सबै बारेमा भन्ने छौ है त अ राम्रो कन्सल्टेन्सीको बारेमा पनि हामीले कन्ट्याक्ट दिने छौ यो रूम चाहिँ हो यही चाहिँ फोन गर्छु नि फोन आयो ल हेलो म रूम पनि देखाउँछु त यहाँको बसाइ भनेको कस्तो हुँदो रहेछ अब होइन विदेशी लाइफ त्यही त हो रूम सानो रुम लियो बस्यो होइन ए म पनि त्यही ओके गाइस अब हामी चाहिँ कुरा गर्न जाँदैछौँ है त क्यानाडा अस्ट्रेलिया माल्टाको लागि कसरी जाने र प्रोसेसबारे सबै जानेछौँ हाम्रो ईश्वर पन्त सेफसँग बाँकी कुरा उहीँबाट बुझ्छौँ है त ओके गाइस सबैजना नमस्कार यो च्यानल हेरेर बस्नुभएकोले सबैले हेरिदिनु होला माया गरिदिनु होला यो च्यानललाई अनि म चाहिँ मेरो परिचयतर्फ जान्छु मेरो घर चाहिँ धादिङ सिद्धलेख 6 जन्मेको हुँ र म यहाँ दुबई आएको 2013 आएको आउँदाखेरि चाहिँ यहाँ नेपाली रेस्टुरेन्टमा आएको मेरो ठुलियामा छोरोको रेस्टुरेन्ट थियो त्यहाँ आएर सुरुमा त्यहाँ काम गरेँ 2 अनि त्यसपछि उहाँहरूकै सल्लाहमा म चाहिँ बाहिर भन्नाले अर्को एउटा के सुल्तान हस्पिटालिटीमा त्यहाँ काम गरेँ लगभग 2 जति काम गरेँ त्यहाँ मैले धेरै सङ्घर्ष गरेँ अनि कामहरू सिक्ने मौका पनि धेरै पाएँ त्यहाँ त्यस मैले त्यहाँ जुमेरा 1 गरेँ अनि त्यसपछि दुवै मलमा गरेँ अनि त्यसपछि मैले राम्रो जबको अफर पाएँ द अल्साय कम्पनीको कासुया भन्ने रेस्टुरेन्टमा जब मैले कोरोना कारण बन्द भएर अहिले चाहिँ अर्को कम्पनीमा छु त्यहाँ चाहिँ मैले लगभग 4 काम गरेँ अनि त्यसपछि त्यो रेस्टुरेन्ट बन्द भयो त्यसपछि बन्द भइसकेपछि म यता नाइट क्लबमा पनि काम गरेँ उसमा यो शेख जायद रोडको अन्तिकामा हाम्रो पनि भेट डिआइएफसीमा त्यहाँ काम गर्दा के भयो भने तपाईँ चाहिँ नि 3 काम गरेको त्यसपछि यहाँको रुल चेन्ज भयो अटोमेटिकली दुबईको यहाँ गभर्मेन्टबाट चाहिँ चेन्ज भयो उनीहरूले भने कि ल नाइट क्लब चाहिँ सबै बन्द भन्थे त्यसपछि मेरो भिसा लागेको थिएन अनि कम्पनीले के भन्यो भने अनपेडमा बस् त केही समय अनि त्यसपछि जहिले ओपन हुन्छ त्यसले चाहिँ हामी डाक्छौँ भने मैले चाहिँ अब यहाँ त बिना जागिर त बस्न सकिँदैन गाह्रो छ नि त दुबईमा अनि मैले चाहिँ अर्को जबतिर खोजेँ भनौँ न अनलाइनबाट यसको माध्यमबाट खोजेँ साथीहरूको मार्फतबाट होइन अनि त्यही बेलामा झ्यापलाएर मैले चाहिँ यो जेबिआर होइन जेबिआर भने दुबई जेबिआरमा चाहिँ रिक्सस होटलमा चाहिँ मैले जब पाएँ है त्यहाँबाट फुड ट्रायलको लागि डाक्यो 3 फुड ट्रायल नै सुन्नु कि 3 अनि त्यसपछि बल्ल अनि सेफले मन पराएर गर्छ त म यति स्यालेरी दिन्छु भनेर भन्नु मलाई गर्नुपर्ने थियो त्यतिखेर मैले पनि वाइफ पनि लिएर आइसकेको थिएँ नेपालबाट दुईजनाको जागिर थिएन होइन रुम रेन्ट पनि दिनु पऱ्यो खानु पनि पऱ्यो बस्नु पनि छ यहाँ महँगी पनि छ धेरै समस्या समस्या छ त्यो कारणले चाहिँ अनि ल गर्छु भनेर त्यहाँबाट गरेँ काम गरेँ गर्दै गएँ त्यति राम्रो त थिएन काम त्यहीँ धेरै सिकेँ पनि अब कमाइ त्यति राम्रो थिएन लगभग 8 जति गरेँ त्यसपछि अनलाइनमा लिङ्कडिनमाहरूमा यस्तोमा सिभीहरू हालिरहेँ अनि त्यसो एप्लाई गरिरहेँ एप्लाई गर्दै छोडिनँ राम्रो अपर्च्युनिटी आउँछ कि होइन त्यो आफूसँग एक्सपिरियन्स छ त्यो अनुसार राम्रो भनौँ डिमान्ड कतिबाट आउँछ कि भनेर त एप्लाई गरिरहेँ अचानक काम गरिरहेको बेलामा चाहिँ एकदिन आयो फोन आयो फोन आयो त्यो जुमेरा ग्रुपबाट रहेछ होइन अब चाहिँ इन्टरभ्यू छ यसले भनेर आई विल सेन्ड फ्रम इमेल भनेर भने होइन अनि मैले त्यहाँ हुन्छ ल भने त्यसपछि 2-3 दिनमा इमेल पठायो इन्टरभ्यू डेट पठायो त्यसो फुड ट्रायल ढाक्यो सबै गरेँ अनि त्यो भइसकेपछि अनि उसले सबै अफर लेटरहरू सबै दियो ओके भयो त्यसपछि अहिले काम गरिरहेको थिएँ करेन्टली होइन करेन्टली काम गरिरहेको छु भनेरले अब मैले 3 भइसक्यो छोडेको त अब चाहिँ त्यसपछि त्यो भयो त्यसपछि मैले एप्लाई चाहिँ मैले क्यानाडामा मेरो यहाँ दुबई बस्ने सोच नै कहिलेबाट भयो भने दुबई नबस्ने सोच कहिलेबाट भयो भने तपाईँ चाहिँ नि यो कोरोना जब कोरोना आयो त्यसपछि यहाँको डामाडोल भयो भन्नाले हाम्रो लाइफ पनि अब त्यस्तै डामाडोल जस्तै अब जब पनि फिक्स नहुने नहुने कम्पनी पनि सबै बन्द हुने अनि त्यो कारणले चाहिँ अनि मैले चाहिँ त्यहाँ जेबिआर रिसर्चमा काम गर्दा गर्दै एउटा साथीले दियो कि यो कन्सल्टेन्सीबाट चाहिँ राम्रो छ होइन यसबाट चाहिँ डुब्दैन पैसा यसबाट ठिक छ यो स्विकार्नु चाहिँ यो चाहिँ क्यानाडामा छ यहाँ छैन भनेर भन्नुभयो अनि ल ठिक छ भनेर मैले सिभी चाहिँ हाल्ने हालेपछि मलाई भिडियो कलमा इन्टरभ्यू डेट सबै आएँ त्यसपछि मैले गर्दै गर्दै गएँ अब के थाहा भरोसा छैन पैसा पनि हालेँ होइन 7,900 भन्यो US त्यसपछि हालेँ 3 किस्ता गरेँ तिनी मैले 3,000 डलर ती पहिला सुरुमै
अनि त्यसपछि हुँदै गयो पछि अब जब इन्टरभ्यू गराइदियो होइन त्यसपछि सबै अनि त्यहाँको अफर लेटर आयो अफर लेटर आइसकेपछि फेरि पैसा बाँकी पैसा बुझाइदिएँ अनि त्यसपछि अरू म त अब के हुन्छ थाहा थिएन नि त एक वर्ष टाइम लाग्यो अब के हुन्छ कि हुँदैन भनेर मैले कसैलाई पनि भनेको थिइनँ जब मेरो बिएफएसमा पासपोर्ट ड्रप भनेर आयो अनि त्यसपछि मैले पासपोर्ट ड्रप पनि गरेँ तर अहिले पनि मैले कसैलाई भनेको थिइनँ घरतिर होइन हाम्रो साथीहरू कसैलाई पनि भनेको छैन अनि जब चाहिँ पासपोर्टमा पुग्यो आबुधाबी पुग्यो क्यानेडियन एमबिसी त्यसपछि भिसा लगाएर आयो आयो भिसा लाग्यो नि त्यो पनि मलाई थाहा थिएन म ड्युटीमा थिएँ मैले मेरो मिसेसलाई चाहिँ के भन्यो भने मेरो ल पासपोर्ट त्यहाँ आएको छ कुरियर गरेको छ हेर त यसो ड्रप गर अनि भिसा लाग्यो होइन अनि मलाई फोटो खिचेर पठाऊ भने त्यसो उसले बल्ल फोटो खिचेर पठाएपछि अनि बल्ल ढुक्क भयो त्यसो ग्रुप भयो त्यसपछि मैले घर परिवारलाई त्यस त्यही नै भनिनँ त्यसो दुई तिन दिनपछि घर परिवार भन्यो अनि खुसी हुनुभयो घर परिवार सबैजना है त्यही हो अब यहाँ दुबई लाइफ त सकियो होइन दुबईबाट क्यानाडा अब जाँदै हुनुहुन्छ त्यसको प्रोसेस पनि भइहाल्यो कन्सल्टेन्सीको नाम भनिदिनु त कहाँबाट एप्लाई गर्नु कन्सल्टेन्सी चाहिँ यो क्यानाडामा छ है यो चाहिँ आलोसन जोन्स भन्ने कन्सल्टेन्सी हो हजुर लगानी कति लाग्छ भन्दाखेरि नेपाली र दिरामको हिसाब टुटे गरिदिने 10-12 लाख नेपालीमा चाहिँ नेपालीमा चाहिँ क्यानाडाको लागि है क्यानाडाको लागि अब त अस्ट्रेलियाको लागि तपाईँ भन्नुहुन्छ भने 12-13 लाख हजुर यस्तै हाराहारीमा हुन्छ अनि दिराममा भन्नुपर्छ दिराममा भन्नुपर्दा अस्ट्रेलिया जानको लागि तपाईँ 40,000 दिराम लिन्छ है हजुर हजुर अनि त्यसपछि क्यानाडाको लागि पनि त्यही नै हो एउटै छ तपाईँ माल्टा जानको लागि 12-13 हजार दिराम माल्टालाई अलिक कम छ बाह्र हजार 13,000 दिराम भनेको तपाईँ चाहिँ नि 4 लाख नेपाली 4 लाख जतिमा तपाईँ जान सक्नुहुन्छ सही हजुर साथीहरू युरोपको जुन पनि देशहरू हामी लिङ्क पठाउँछौँ तपाईँहरू त्यहाँ त्यही हो गाइस लिङ्क क्लिक गरेर एप्लाई पनि गर्न सक्नुहुन्छ र त्यहाँ कन्ट्याक्ट नम्बर सबै छ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अनि अन्य जानकारीको लागि मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ सही हो पन्तसेपको पनि नम्बर छोडिन्छु म व्हाट्सएप नम्बर छोड्छु उहाँ क्यानाडा गएर पनि तपाईँलाई अपडेट गर्छ उहाँको माहौल कस्तो छ होइन अनि यो सल्लाहहरू दिन्छु सल्लाहहरू दिन सक्नुहुन्छ होइन मैले अनि यो हाम्रो नेपाली सेफ सोसाइटी छ नि दुबईमा यो बारेमा हल्का भनिदिनुहोस् त लगभग 2018 हाम्रो स्थापना गरेको यो सेफ सोसाइटी जब म सुरुदेखि नै लागेँ त्यसमा हाम्रो चाहिँ त्यसेर चाहिँ हाम्रो सेफ हुनुहुन्छ लाल है सेफ लाल हुनुहुन्थ्यो सेफ लाल हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले चाहिँ हाम्रो सोसाइटीबाट अलिक कामको व्यस्तताले गर्दा अहिले पढाउनुहुन्छ त्यसपछि श्याम अमगाई आउनुभयो त्यसपछि अहिले चाहिँ अरुण अधिकारी पनि हुनुहुन्छ यसको अध्यक्ष है म चाहिँ यसको तपाईँ चाहिँ यसको चाहिँ युवा संयोजक थिएँ अब भर्खर मैले राजीनामा दिएँ अब छोड्दैछु त्यो हिसाबले मैले राजीनामा दिएँ म चाहिँ यो सुरुदेखि नै लागेको सेफ सोसाइटीमा हाम्रो जन्म चाहिँ 2018 भएको हो त्यो 2018 नै हामीले सेफ सोसाइटीले विभिन्न कार्यक्रमहरू गऱ्यो त्यसको साथसाथै हामीले नेपालमा बाढी पहिरो पीडित होइन तिनीहरूको लागि पनि हामीले सहयोग गऱ्यौँ राहत सामग्रीहरू पठायौँ एकदम धेरै राम्रो काम अनि भूकम्पको बेलामा पनि हामीले राहत सामग्रीहरू पठायौँ केही सहयोग गऱ्यौँ अनि त्यसको लगत्तै यो कोरोना महामारी यसको लागि हामीले दुबईमा रहनुभएका जागिर गुमाएका र खाना नपाएका तिनीहरूको लागि हामीले राहत सामग्रीहरू एनआरएनको मार्फत एनआरएनलाई हामीले हस्तान्तरण गरेर उहाँहरूले चाहिँ त्यो पीडितहरूलाई दिनुभयो र हामीले त्यहाँ धेरै सहयोगहरू गऱ्यौँ त्यसको लागि सेफ सोसाइटीको तर्फबाट र हामीले अन्य कार्यक्रमहरू जस्तै फुड फेस्टिभल पनि गऱ्यौँ फुड टेस्टिङ कार्यक्रमहरू हामीले चाहिँ हाइजिनहरूको प्रोग्राम होइन अनि त्यसपछि हाम्रो अनलाइन मिटिङहरू हाम्रो सबै भयो हाम्रो कनेक्सन नेपाल यहाँको एनआरएन लगायत यहाँको एमबिसीसँग पनि हुन्छ यसको बारेमा र हाम्रो यो चाहिँ नेपाल सेफ सोसाइटी चाहिँ तपाईँ चाहिँ यो दर्ता भएको यहाँको एमबिसीबाट यसको ठ्याक्कै अफिस गाइस त्यही हो है सबै जानकारी पाइहाल्नु भयो होइन हाम्रो सेफ पन्तजी उहाँ सेफ कार्यरत हुनुहुन्छ दुबईमा 10 साल भइसक्यो अब क्यानाडा सिफ्ट हुँदै होइन सो त्यही गाइस तपाईँहरू पनि दुबईबाट क्यानाडा अस्ट्रेलिया माल्टा जान चाहनुहुन्छ भने उहाँको जस्तो स्ट्रगल गर्नुहोस् सिफ्ट बनाउनुहोस् हामीसँगै सेफै लाइफमा म पनि सेफै हो है मेरो सुन प्रोसेसमै छ गाइस मेरो पनि आयो भने म भन्छु तपाईँहरूलाई होइन अब बाँकी कुरा सबै पछि गरौँला पछि गरौँला नयाँ नयाँ भिडियो ल्याउँछु म होइन हेर्नु होला सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्न नबिर्सिनु होला है त उहाँको नम्बर मेरो नम्बर तपाईँहरूलाई सल्लाह सुविधा सुझावहरू म दिनेछु अनि बाँकी त्यो कन्सल्टेन्सीको कन्ट्याक्ट चाहिँ म डिस्क्रिप्सनमा छोडिदिन्छु गाइस
है त कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त ओके गाइस सी यू इन द नेक्स्ट व्लग बाय बाय गाइस